हेलो फ्रेन्ड, यहाँहरुलाई मेरो युट्युब च्यानल नलेज वर्ल्डमा स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई एउटा भाइरस क्रिएट गरेर देखाउने छु। यो भाइरस एकदमै डेन्जरस छ। यो भाइरस हामीहरुले ब्याच कोडबाट अथवा ब्याच फाइलबाट क्रिएट गर्छौं र यो भाइरसले तपाईको पीसीलाई पुरै क्र्याश गर्न सक्छ अथवा यसले हाम्रो पीसीलाई काम नलाग्ने गर्न सक्छ। हाम्रो पीसीमा भएको बुटिङ फाइलमा रहेका सबै फाइलहरुलाई डिलिट गरेर यसले हाम्रो कम्प्युटरलाई फेरि बुट हुन अथवा खुल्न दिदैन। सो यो भाइरसले हाम्रो बुटिङ फाइलहरुलाई डिलिट गरेर हाम्रो कम्प्युटरलाई अब अर्कोचोटी फेरि नखुल्ने बनाउँछ अथवा हाम्रो कम्प्युटरलाई पुरै क्र्याश गर्छ। सो तपाईहरुले यो भाइरसको प्रयोग आफ्नो कम्प्युटर वा अरु कसैको कम्प्युटरमा भुलेर पनि नगर्नु होला। आजको भाइरस जुन मैले तपाईहरुलाई बनाउन बताइरहेको छु अथवा सिकाउन गइरहेको छु, यो भाइरस एकदमै डेन्जरस छ। सो यो ओन्ली एजुकेसन पर्पजको लागि मात्र हो। यसको प्रयोग तपाईले आफ्नो कम्प्युटर वा अरु कसैको कम्प्युटरमा यसको प्रयोग नगर्नु होला। यदि गर्नुभयो भने यसबाट हुने बेफाइदा अथवा यसबाट हुने नोक्सानको म कुनै पनि जवाबदेही हुने छैन। अब म आजको भिडियोतर्फ लाग्छु। सबैभन्दा पहिले अब हामीहरुलाई नोटप्याड खोल्नु पर्छ। नोटप्याड खोल्नको लागि म सर्चमा गएर नोटप्याड टाइप गर्छु र नोटप्याड खोलिसकेपछि अब हामीहरुले यहाँ कोडहरु लेख्नु पर्छ, ब्याच कोडहरु लेख्नु पर्छ। ती कोडहरु मैले पहिले लेखेर राखिसकेको छु। भिडियोमा लामो हुन्छ अहिले लेख्दाखेरि, सो मैले पहिले लेखेर राखिसकेको छु। अब हाम्रो कोडहरु यहाँ मैले लेखेको छु। यो कोडहरुलाई हामीले टाइप गर्नुपर्छ। यी कोडहरुलाई म अब कपी गर्छु। यी कोडलाई मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु। तपाईले त्यहाँबाट यी कोडलाई कपी गरेर तपाईको नोटप्याडमा गएर यसलाई पेस्ट गर्न सक्नुहुन्छ र यसलाई अब तपाईको नोटप्याडमा पेस्ट गरिसकेपछि यी कोडहरुलाई टाइप गरिसकेपछि नोटप्याडमा अब हामीहरुलाई यी कोडहरु सेभ गर्नुपर्छ। यो फाइललाई सेभ गर्नुपर्छ। सेभ गर्नको लागि फाइलमा गएर सेभ एजमा जानु। सेभ एजमा गएपछि हाम्रो एउटा सेभ गर्ने विन्डोज खुल्छ। अब यहाँ तपाईहरुले यसको नाम दिनुपर्छ। अब नाम हामीले जे दिए पनि, जस्तै मैले अब CRASH भनेर दिन्छु र यसको जहिले पनि एक्सटेन्सनमा हामीहरुले .bat राख्नुपर्छ। .bat फाइल राख्नु भएन यसले काम गर्दैन, यो कोडले काम गर्दैन। सो यो ब्याच फाइल हुनाले हामीले यसलाई जहिले पनि .bat मा राख्नुपर्छ, ब्याच फाइलमा राख्नुपर्छ। .bat राखिसकेपछि अब हामीहरुले यसलाई सेभ गर्नुपर्छ। अब सेभमा क्लिक गर्नुस्। सेभमा क्लिक गरिसकेपछि हाम्रो यो फाइल सेभ भइसकेको छ। crashpc.bat भनेर अब यो फाइल सेभ भइसकेको छ। यानी कि यो प्रोग्राम, यो कोड, अब यो ब्याच फाइल तयार भइसकेको छ। अब यसलाई क्लोज गरिदिनुस्। यसलाई क्लोज गरिदिसकेपछि मैले डेस्कटपमा भर्खर यो फाइललाई क्रिएट गरेको थिएँ, सेभ गरेको थिएँ। सो अब मेरो डेस्कटपमा यो फाइल क्रिएट भइसकेको छ। अब यो भाइरसले कसरी काम गर्छ भन्नुहुन्छ भने, यदि मैले यसलाई ओपन गरे भने, यसलाई मैले ओपन गरेर रन गरे भने यसले के गर्छ, हाम्रो कम्प्युटरलाई टर्न अफ गर्छ र टर्न अफ गरेर शटडाउन गर्छ। शटडाउन गरेपछि यसले हाम्रो कम्प्युटरमा भएका जुन बुटिङमा आवश्यक पर्ने फाइलहरु हुन्छ ती फाइलहरुलाई डिलिट गरिदिन्छ। जसले गर्दाखेरि हामीले फेरि कम्प्युटरलाई टर्न अन गर्दा अथवा हामीले फेरि कम्प्युटरलाई खोल्दा हाम्रो कम्प्युटर बुट हुँदैन अथवा हाम्रो कम्प्युटर खुल्दैन। अनि हाम्रो कम्प्युटर खुलेन, बुट भएन भने हाम्रो कम्प्युटर भएका ती फाइलहरु नहुनाले, बुटिङका ती फाइलहरु नहुनाले, यसले डिलिट गर्दिनाले हाम्रो कम्प्युटर फेरि बुट हुँदैन अथवा ओपन हुँदैन, खुल्दैन। हाम्रो कम्प्युटर क्र्याश हुन्छ, हाम्रो कम्प्युटर अब काम नलाग्ने हुन्छ। यो भाइरसले काम यसरी गर्छ। यसले हाम्रो बुटिङमा भएका फाइलहरु, जस्तो तपाईले कोडमा हेर्न सक्नुहुन्छ, यहाँ del भनेर हामीले यहाँ दिएको छ, जुन निर्देशन दिएको छ, जुन हामीले इन्स्ट्रक्सन दिएको छ, यसले यो फाइलहरुलाई डिलिट गरिदिन्छ। यिनी बुटिङमा आवश्यक पर्ने फाइलहरुलाई डिलिट गरिदिनाले हाम्रो कम्प्युटर फेरि बुट हुन सक्दैन। सो यो भाइरस एकदमै डेन्जरस छ। यो भाइरस तपाईहरुले कहिले पनि भुलेर आफ्नो कम्प्युटर वा अरु कसैको कम्प्युटरमा प्रयोग नगर्नु होला। यो भिडियो बस एजुकेसन पर्पजको लागि मात्रै हो। यसलाई मिसयुज नगर्नु होला, हैन भने यसले तपाईहरुलाई ठूलो नोक्सान दिन सक्छ। यो भाइरस एकदमै डेन्जरस छ। तपाईहरुले त्यही भएर यसलाई भुलेर पनि आफ्नो कम्प्युटर वा अरु कसैको कम्प्युटरमा रन नगर्नु होला, यसलाई ओपन नगर्नु होला। यो भाइरसले तपाईहरुको कम्प्युटरलाई, तपाईहरुको सिस्टमलाई पुरै क्र्याश गर्न सक्छ, काम नलाग्ने बनाउन सक्छ। सो यसको प्रयोग तपाईहरुले भुलेर पनि आफ्नो कम्प्युटर वा अरु कसैको कम्प्युटरमा यसको प्रयोग नगर्नु होला।
हस् त आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। र यदि तपाईहरूले मेरो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन वा तपाईहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाइदिन नबिर्सिनु होला।